तर एउटा मनमा लागेको कुरा यो कम ब्याक फेरि अलिकति अलिकति फरक टाइममा छ के हो दाइ अलिकति बताइदिनुहोस् न यो सर्वप्रथम त धन्यवाद सायराम अब यो हुन त सबैलाई आश्चर्य लागिरहेछ कि आश्चर्य लाग्नुपर्ने यहाँ म केही देख्दिनँ त्यो के छ भनेदेखि अब कोभिडको महामारीमा होइन हामी भोग्दै आयौँ विश्वले भोगिरहेछ आज बल्ल हामी अलिकति के हुन्छ कि के हुन्छ कि के हुन्छ कि भन्दा भन्दा हामी यहाँ पुगिसक्यौँ आज अब यो सँगसँगै अब हामीले किन न आफ्नो आफ्नो पेसाबाट अब हामीले एकअर्कालाई सहयोग किन नगर्ने भन्ने कुरो भयो त्यसले गर्दाखेरि अनि हामीले पनि अब आफ्नो कलाकार त हामी कलाकार हामी है अब हाम्रो आफ्नो पेसाबाट नै सुरु गरौँ न आफ्नो भनेर हामीले आफ्नो जुन हाम्रो पेसा छ हाम्रो जुन हाम्रो अब हामीले गर्ने त्यही हो भने फिल्मै हो हाम्रो त कलाकार हामी पऱ्यौँ र जुन वर्षौँदेखि हाम्रो जुन यो फिल्महरू रोकेको थियो होइन अब यसो सोचेँ प्लेन जहाज खोल्यो अब होटलहरू खोल्यो पार्टी प्यालेसहरू खोल्यो बिस्तारै बिस्तारै हामी एकअर्कामा हामी अब सम्बन्ध गर्न त्यही पनि अब डढी डढी हामी आज भन्दा त मास्क लगाउनै पऱ्यो सेनिटाइज गर्नै पऱ्यो बाँचेर बचाउँ सबैलाई हगि डढै डढी हामी आइरहेछौँ अब कति गर्ने त अब जहिले पनि घरमै बस्ने कुरा त आएन ल त हामी सुरु गरौँ त आफ्नो आफ्नो तरिकाबाट भनेर हामीले हामी पनि के गर्यो भनेदेखि नेपाल सरकारले अब हल पनि खोलिदिने भन्ने कुरा भएपछि अनि हामी लाग्यौँ ल अब कसरी गर्ने भन्ने कुरा लाग्यो सल्लाह गऱ्यौँ हामीले तर के भयो भनेदेखि अब हाम्रो पनि नयाँ फिल्म हो लगानी त्यत्रो छ तर मैले एउटा के देखेँ भनेदेखि हाम्रो प्रड्युसरहरूमा हाम्रो दिनेश दर्शनधारीजी हाम्रो यशोदा राई हाम्रो खुम तामाङजी राम सार उहाँले मलाई के भन्नुभयो भने सुनिल कटवालजी पनि हुन्छ उहाँले के भन्नुभयो भने दाइ हामी फिल्म देखौँ नि त के छ र भन्दाखेरि अनि मान्छे आउँछ त भन्ने कुरा भयो सबै कुरा है मान्छे भन्दा पनि दाइ अब हामी सुरुवात गऱ्यो भने मान्छे दर्शक नआउनु त कुरै छैन भन्ने कुराहरू अनि मैले के सोचेँ भनेदेखि आज 40 वर्षदेखि मलाई मेरो जुन मेरो दर्शकहरूले मलाई जुन आज शिवश्रेष्ठ भन्नुभयो शिवश्रेष्ठ बनाउनु मलाई आज 40 वर्ष लाग्यो भनेदेखि मैले पनि त के गर्नु पऱ्यो नि ठिक छ केही छैन यो के छ पैसा भनेको चिजभन्दा पनि सबभन्दा पहिला के छ भने एक अब भनौँ न मै घरमा घरबाट म बाहिर के किन्न जाँदाखेरि मै घरमा फर्किँदाखेरि मेरै परिवारले पनि अब के गर्ने बाहिर गएर आउनु मिल्छ के छ कसो छ डर पनि आउँछ त्यो भनेदेखि यो टाइममा पो हामीले के भने दर्शकहरूलाई पनि इन्टरटेन्मेन्ट किन नदिने देख्छु नि ल अब फलक सरु गरौँ भनेर हामीले आँट गऱ्यौँ अनि हामीले के सोच्यौँ भनेदेखि अब दर्शकहरूलाई अरू त होइन एउटा इन्टरटेन्मेन्टको भ्याक्सिन किन नदिन्छ हामीले भन्ने कुरा सल्लाह गरेर हामी जम्मा गर्दाखेरि नेपाल सरकारले पनि हामीलाई सहयोग गर्नुभयो आज मिडियाबाट जुन सहयोग भएको छ त्यो त हामी कहिले बिर्सिनै सक्दैनौँ आज वास्तव भन्यो भने आज तपाईँहरू जस्तो मिडिया हामीले बोलेपछि आफ्नो काका मामा दाजुभाइ दिदीबहिनीलाई बोलौँला तर मिडिया यस्तो चिज हो कि विश्वमा तपाईँहरूले पठाइदिनुहुन्छ सबैको सहयोग छ हामीलाई अब यहाँसम्म अब कुरा आयो हलको कुरा आयो हलको हलवाला कोही पनि प्रतिबन्धै पत्याएन हामीलाई त्यो त कस्तो कुराहरू हो तपाईँको यो पुरानो फिल्म पनि होइन भर्खर तपाईँले बनाउनु भएको फिल्म त्यत्रो आर्टिस्ट छ त्यत्रो तपाईँको लगानी छ भन्दाखेरि होइन हामी देखाउने ल तपाईँ देखाउनुहोस् न दर्शकलाई त हो नि आखिर देखाउने भन्दाखेरि उहाँले विश्वासै गर्नु पत्याउनु भएन अनि हामीले एउटा प्रेस कन्फरेन्स राख्यौँ राखेपछि बल्ल उहाँले पत्याउनु भयो अनि उहाँले भन्नुभयो शिवदाइ तपाईँलाई सेल्युट गर्छु अनि मलाई होइन हाम्रो दर्शकहरूलाई गर्नुहोस् किनभनेदेखि हामी पनि तपाईँलाई सेल्युट गर्छौँ नि तपाईँले पनि त अब त्यत्रो वर्षदेखि होइन हलहरू हाम्रो लागि तपाईँले खोल्नुभएको हल अब हामी मिलेर खोलौँ आउनुहोस् बसौँ जे जस्तो हुन्छ मैले नै अब डक्टरले डक्टरको काम गर्नु पऱ्यो
इंजीनियर इंजीनियर काम करने पड़े अब हमें अपने पैसा का अपने काम करने पड़े बने हमें जबरदस्त करेगा और कुने समय समय को शिवा कुने इसमें शिवा वगैरह चीनी था हमें शिवा स्वेच्छ पंसों उन्हें सानू ने लेता ही बच्चों का सरकार में नया कलाकार सहित जोखिम छ जोखिम तो मेरे भनाई के जोखिम भन्दा खेरि अब संसार देख्न पाएपछि मजा आउँछ नि भने जस्तो संसार मैले मात्र देखेर भने सबैले हेरौँ न सबैले देखाउन सबैले आनन्द दिउँ न मेरो चाहना के छ भनेदेखि हामी इन्टरटेनमेन्टको दिएपछि सबै ठुलो चिज त्यही हो होइन जोखिम भनेको चिज त आज 40 वर्षदेखि काम गर्दै आएकै छु तपाईँहरूले मलाई सर्वश्रेष्ठ बनाउनु भएको आज मेरो दर्शकले मलाई भन्नु भएको भनेपछि मेरो कर्तव्य पनि त हो नि एउटा कर्तव्यले गर्दाखेरि हामीले सुरुवात गरेको यसमा अब अलिकति थोरै फिल्मको थोरै कुरा गर्दैछु एउटा फिल्मको कथा गर्छ के छ फिल्ममा कस्तो खालको फिल्म हो एउटा यो प्रश्न पारिदिनु होला अनि अरू सँगसँगै तपाईँको आफ्नो छोरा नै खेल्दै हुनुहुन्छ सँगसँगै तपाईँको कुनै समयको सहकर्मीको छोरीले पनि खेल्दै हुनुहुन्छ होइन यसबारे पनि अलिकति उहाँहरूलाई नै किन छान्नु हो यो एउटा यस्तो प्रेम कहानी बहुत राम्रो त्यसमा स्टोरी छ यो उनीहरू सबैले भन्छन् सबैले आफ्नो फिल्ममा राम्रै भन्छन् तर मैले मेरो छोरालाई अहिले राखेको मतलब के छ भनेदेखि छोराले मलाई जहिले भन्थ्यो ड्याडी मेरो पालकले आउँछ अनि मैले एउटै कुरा गरेँ जुन दिन तिमीहरूलाई एउटा स्क्रिप्ट बन्छ त्यो दिन म तिमीलाई गर्छु भनेपछि त्यो यसमा आज बन्यो यसमा मेरो छोरी भन्नु वास्तवमा हाम्रो करिश्माजीको छोरी मेरै छोरी हो अनि मैले किन न करिश्माजीलाई पनि मैले गएर भेटेँ हाम्रो गृह महाजनजी हामी सबै प्रड्युसर गरेर भेटेँदाखेरि उहाँले पहिला मान्नु भएन अनि शिव अलि नगरौँ मेरो छोरीलाई अलिक बेलै भएको छैन भन्नुभयो अनि बेला कहिले हुन्छ त बेला भइसक्यो अनि अलिकति मेरो छोरीले एकदम राम्रो छ करिश्मा स्टोरीलाई सुनाउँछ भने स्टोरी सुनाउँदाखेरि उहाँहरू पनि बहुत खुसी हुनुभयो अनि मैले छोरालाई बोलाएँ बोलाउँदाखेरि छोराले पत्याएको थिएन अनि छोरालाई सबै स्टोरी सुनाउँदाखेरि ऊ मेरो छोरा अस्ट्रेलिया बस्छ चाहिँ अनि आइसकेपछि हामीले ल स्टोरी सुनाएपछि खुब मन पारायो उनीहरूले अनि आएर कविता पनि हाम्रो करिश्माजीको छोरी पनि अमेरिका बस्नुहुन्थ्यो उहाँ पनि अमेरिका आउनुभयो मेरो छोरा अस्ट्रेलिया आउनुभयो त्यसपछि स्क्रिप्ट सुनाएर हामीले काम गऱ्यौँ काम गर्दा गर्दासम्म धेरै कलाकारहरू छन् है यहाँले देखिहाल्नुभयो त्यसमा भनेपछि बडा मजाको चिज बनिएको छ अहिले भन्छु म चाहिँ यसमा नै अलिकति मैले यसको सङ्केत गर्न खोजेको के हो भने हामीले चाहिँ अहिले पनि फेरि म त्यही विषम परिस्थितिमा छौँ भन्ने कुरालाई दोहोऱ्याउँछु र सँगसँगै मेरो अपेक्षा के हो भने शिवा हार्नु हुँदैन भन्ने अपेक्षाका साथमा यो प्रश्न सोधेको हो खासमा एकदम परिस्थिति अलिकति फरक छ केही फिल्म हलमा चलिसके पछाडि हामी आउँदा ठिक हुन्थ्यो कि भन्ने अभिप्रायले मैले सोधेँ मैले एउटा कुरा होइन यसो भयो सरी है फर्स्ट डे तपाईँको लामो समयको ग्याप पछाडि पहिलो दिन हल खुल्दैछ पहिलो दिन शिवश्रेष्ठको फिल्म चल्दैछ के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन तपाईँको कोरोनाको सङ्क्रमणको ठ्याक्कै अवस्था ठ्याक्कै पिक्चर हामीले देखिसकेका छैनौँ जे पनि हुन सक्नेछ फेरि दोस्रो लहर यसै गरी आइरहेको छ यस्तो अवस्थामा यत्रो लगानी जोखिममा हुन्छ कि भन्ने डरले त्यो डराइ डराइ सोधे हो मैले खासमा चाहिँ थ्याङ्क यू तपाईँहरूको यो ठुलो हामीलाई आशीर्वाद हो तपाईँले हाम्रो आफ्नो सम्झेर सोध्नुभयो है एउटा कुरो के छ भने मैले अहिले पनि भने नि यो टाइममा मेरो दर्शकले मलाई जुन 40 वर्षदेखि मलाई जुन एउटा विश्वास गर्नुभएको छ जुन मलाई एउटा शिवश्रेष्ठ बनाउनु भएको छ भनेदेखि मेरो पनि कर्तव्य हो नि त होइन यो टाइममा मैले मेरो दर्शकलाई के पनि भइरहेको छैन दर्शक कहाँ जाउँ के जाउँ इन्टरटेनमेन्ट के पनि छैन मलाई केही छैन मैले भनौँ न फिल्म कस्तो हुन्छ के हुन्छ आजसम्म त बनाउनु त दर्शकै हो नि म फेरि सबैले भन्छ मेरो फिल्म राम्रो छ म चाहिँ भन्दिनँ मेरो फिल्म राम्रो छ भन्ने को हो त भन्दाखेरि दर्शक गर्ने हो वा ठिक छ राम्रो छ भन्नुभयो पनि हामीलाई प्रसाद हो नराम्रो पनि हाम्रो प्रसाद नराम्रो फेरि अर्को फिल्म बनाउँछु गर्छु तर दर्शकहरूलाई म आश जुन छ उहाँको आश चाहिँ निराशा हुन दिन्न म चाहिँ यो जे यो टाइममा हामीले एउटा दर्शकलाई नै अहिले फिल्म रिलिज गर्न खोज्यौँ किनभनेदेखि आज दर्शकलाई सबै थाहा छ कि
Shiva Shrestha hamile nai banayeko Shiva Shrestha lai bhaneko darshak madhavharule haina bhandaki malai pura bishwas chha antim ma lai Saraswati herdakheri lockdown mai film banyo lockdown khulisakeko awastha chha tara corona ko kahar mai release hudai chha tesmathi pani ekdamai jokhim malera यो सँगसँगै हाम्रो फर्टिनिटीमा भनेको चलचित्र क्षेत्रको फर्टिनिटीमा चाहिँ यसले एउटा मेसेज छोड्छ त्यो के हो मलाई लाग्छ अरु इन्करेज गर्छ त्यो मेरो पर्सेप्सन हो चाहे त्यो निर्मातालाई होस् चाहे बनी बन्दा बन्दै रोकिएका फिल्महरू फेरि सुचारू गर्न होस् अरु फर्टिनिटीका अरु धेरै भनौँ न यहाँ त साना एक्सपर्ट बुवाईदेखि लिएर ठुलो लगानीकर्तासम्मको लगानी खसेको थियो यसले एउटा म्यासेज के दिन्छ भनेदेखि अब हामी कति दिन चुप्लाएर बस्ने त अब के भोग भोगै मर्ने त आज बस्न यो टेक्निसियनहरूको लागि पनि हामी रिलिज गर्न खोजेको र हामीले यो पनि के भनेको छौँ भने भोलि यसबाट आउने जुन हलवालाले जुन हामीलाई अहिले जुन पर्सेन्टेज दिनुभएको छ नि त्यो पर्सेन्टेज पनि हामी हाम्रो यो जति पनि टेक्निसियन्सहरू छ हामी उहाँलाई दिँदैछौँ हामी अन्तिममा हजुर गभर्मेन्टलाई के भन्न चाहनुहुन्छ गभर्मेन्टलाई एउटै कुरा भन्न चाहन्छु थ्याङ्क यू नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु कि आज हामीलाई फेरि बाँच्ने मौका दिनुभयो हामीले आफ्नो कलाकारिता देखाउने मौका दिनुभयो खोलिदिनुभयो दर्शकहरूसँग फेरि नजिक हुने मौका हामीले पाएका छौँ नेपाल सरकारलाई धन्यवाद ओम सर थ्याङ्क यू थ्याङ्क यू सर